भनेको होइन तपाईहरुले लोड गर्नु नदिए भने म गइहाल्छु मेरो मालिक जान्छ हैन भाइ पाउँछ हामीले बगानमा काम यो खोलाको ढुङ्गा उठाएर हो यस्तो भएको सब बगान लग्यो हाम्रो खोलाको गाउँ लगिसक्यो हाम्रो बाटो छैन हिँड्ने कति असुविधा छ हामीलाई पहिला खोला सानो थियो अहिले यो ढुङ्गा लगेर कति ठुलो भइसक्यो हामीलाई किन यसो गर्छ ढुङ्गाइ गर्छ लानु पाउँदैन यहाँ खोलामा हाम्रो बगान पाउँदैन यहाँ खोलाको ढुङ्गा पुरा त हाम्रो बगान हो हामीले बगानमा के गर्नु हामीले चाहिएन काम खोलाको माथिबाट गाडीबाट मैले कबले खाली किलोमिटर 3-4 भइले त आयो गाडी किन गएको थिएन माथिबाट म कराउने त मत करू इधर आओ न अरे आओ ना क्या हुआ नहीं मारेगा आओ कौन अपना वो पैंट हम लोग बस पैंट लगाया है जा कुछ के लगाई जा इन लोगों का गलती थोड़ी जो भेज रहा है वो लोग को सब गाडी कुदाउनु पर्छ सबै वो लोग को खाली गर्नु पर्छ गाडी सब एकदम खाली गर्नु पर्छ हैन ठिकै छ त्यो त राम्रो कुरो हो त्यो किनभने त्यो बाँधको छेउमा त दिनु हुँदैन किनभने भित्ताको छेउमा बाँधको छेउमा हैन काई नदिने भनेको काई गर्दैन गर्दैन त्यो हुँदाखेरि हामीले बाबु पठायो बाबु पठाउँदा पनि उनीहरूले अझै टेरेको छैन अन्त यिनीहरूलाई के गर्नु पर्यो यिनीहरूलाई त एकदम खोलाइबाट ढुङ्गा नदिने ढुङ्गै नदिने यिनीहरूलाई त अङ्ग दियो भने ढुङ्गा नदिने हेऱ्यो भने जिसिबीले शेष पारिदिएको छ उहाँ माथि त माथि अब त्यस्तो त अब जेसीबीहरु त हाम्रोबाट लागेको छैन हैन अब कुरामा कुरा आयो लेबरहरुले भिरको च्याप्टा उठाएको छ भनेको छ सबै ल्याउँदैछ त्यसो गरेपछि त हाम्रो बगान जान्छ हाम्रो बगान गएपछि त हामीले के गर्नु हाम्रो भविष्य हो बगान त त्यो ठिकै कुरो हो तपाईहरुको ठिकै कुरो राइटै छ किनभने जुन त्यो यो भित्ताको छेउमा खोलाको त्यो बाँधको छेउमा त त्यता गर्नु ठिक हैन गएको छ तपाई नै गएर हेर्नु सक्नुहुन्छ अघि मैले आएर यताको नउखाल्नु भनेको म गयो न खोला पारी जानु भनेको थिएन मैले अन्त किन यो उखालिराछ अहिले त उहाँको उयो खोला पारी जानु भनेको थिएन खोला पारी हो निकालेको छ ढुङ्गा बगाएर शेष पारी सक्यो मैले हेरे म त कहिले पनि गएको छैन म पहिलेदेखि हेर तपाईहरु बाहिरको मान्छे तपाईहरुलाई यताउति गर्ने कुरा आउँदैन तर भनेको कुरा मान्नुपर्छ कि पर्दैन गाउँ बगाएर लगिसके मैले अघि खोला पारी जानु भनेको तिमीहरुलाई यता जादिन अब कहिले हैन यो गाडी चाहिँ सब घरले जान्छ एउटा ढुङ्गा उठाउँदैन सिन्डिकेटले भन्न खोलो भने गाडी चाहिँ भत्काइन्छ नि यो माथिको दुईटा गाडी पनि बोलाऊ अहिले यहाँ तिमीहरु बाहिर पनि होइन गर्ने कुरा आउँदैन अहिले सम्झाएको गाडी चाहिँ खोलामा देख्यो भने गाडी चाहिँ